महादेव भगवान ने त्रिशूल हाने को भन्ने पौराणिक कथा छ। हेलो एन्ड वेलकम। कान्छोको नारायण थानमा छौँ। हामी चाहिँ नयाँ पर्दै आएको छौँ। अहिले हामी बेथानचोक नारायण थानको अग्लो डाँडामा छौँ। आज 9 वर्ष 2080 साल को प्रारम्भ 1 गते करिब बेलुकाको 5:30 हुन लागिसकेको छ। हामी साथीहरू यहाँ फोटो खिच्दै हुनुहुन्छ। त्यता नआउनु भएको भएर हुन्थ्यो, काली लाग्दो छ। हामी चाहिँ अब कथातर्फ लाग्दैछौँ। थान्छको नारायण थान आइपुगिसकेका छौँ। निकै नै राम्रो छ यहाँ। महादेव भगवान्ले त्रिशूल हानेको भन्ने पौराणिक कथा छ यहाँ। रिसको आवेगमा त्रिशूल हानेर बल पारे भन्ने यहाँको चाहिँ त्यो कथा हो है। त्यहाँ पैसा हारेपछि टङरङ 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 कति बेरसम्म गर्दै सिका ल्याएन है। सिकाइ ल्याएन उयो छ नि त्यो सिका हालेर बजाउनु पर्छ है। आज चाहिँ यहाँ भित्र डेन्जर छ नि त यार। तपाईँले पत्याउनु हुन्न, त्यस्तो शक्ति छ यहाँ। आउनु न त यार बिस्तारै। यहाँ के तल पुगिन्छ? आउनु न अलिक तल, अनुभव गर्नु गुफाको। भन्नु न, पैसा फाल्दैछु होइन। यो गुफामा कस्तो खालको साउन्ड आउँछ भनेर हामी हेर्दैछौँ है। त ल अझैसम्म गइरहेछ। यस्तो देखिन्छ है बाहिर, चमेरोहरू पनि आइरहँदो रहेछ। हाम्रो स्पेसल गेस्ट आजको ल गाइस, अब चाहिँ हामी यहाँबाट फर्किसकेका छौँ। फर्किने क्रममा छौँ हामी चाहिँ यो बेथानचोकसँग हुनुहुन्छ आज हाम्रो काभ्रे जिल्लामा आएको लाल किल्लाको गायिका हाम्रो आदरणीय दिदी गीता देवी दिदीलाई हामी यहाँ स्वागत गर्न चाहन्छौँ। कस्तो फिल भइरहेछ तपाईँलाई? रमाइलो छ? बडो आनन्दित पनि, यति आनन्दित भएको छु नि म यो ठाउँमा आएर। आउन त मलाई धेरै गाह्रो भयो। सबै भाइहरूले बोक्दै बोक्दै ल्याइजाउँ ल्याइपुऱ्याउनु भयो माथि टुप्पोसम्म। नारायण भगवान्को आशीर्वाद। ल अहिले चाहिँ हामी अब बेथानचोक नारायण थानबाट फर्किने क्रममा छौँ। अहिले चाहिँ लगभग 6 बज्न लागिसकेको छ बेलुकाको घडीमा। हामी यहाँ देख्न सक्छौँ भ्यू एकदम राम्रो छ। अब हामी यहाँ फर्किने क्रममा छौँ। बाटो एकदम अप्ठ्यारो छ बाइकको लागि। अब हामी